कार्यक्रम इमेज विशेषमा यहाँहरुलाई हामी हार्दिक स्वागत गर्छौं दर्शकवृन्द। दर्शकवृन्द, विश्व अहिले कोरोना भाइरसको महामारीको सन्तासमा छ। दर्शकवृन्द, विश्वका 195 वटा मुलुकमा यो सन्तास फैलिएको छ। हामी पनि यसबाट अछुतो छैनौ। दर्शकवृन्द, हामीमा पनि सन्तास छ यो COVID-19 कोरोना भाइरस को र सरकारले अहिले लकडाउन गरेको छ। तपाई हामी सबै लकडाउन को स्थितिमा छौं। सरकारले भनेको छ तपाई जुन स्थानमा हुनुहुन्छ त्यही बस्नुस्। हामीले यो नियमलाई पालना गर्नुपर्छ दर्शकवृन्द, किनभने हामीले यसलाई पालना गर्न सकेको खण्डमा यो केही समयपछि स्टप अर्थात रोकिनेछ, होइन भने यो एक्सटेन्ड अर्थात फैलिएर जानेछ। दर्शकवृन्द, भर्खरै नेपाल अहिले पहिलो स्टेजमा मात्र छ। दर्शकवृन्द, यदि हामीले सरकारले दिएको निर्देशनको अवज्ञा गर्दै जाने हो भने हामी यो स्टेजबाट पार गरेर अर्थात् दोस्रो अनि तेस्रोमा पुग्न धेरै समय लाग्दैन। दर्शकवृन्द, त्यसैले यो नियमको पालना गरौँ। दर्शकवृन्द, आजको इमेज विशेषको सन्दर्भ पनि अलिकति फरक छ। दर्शकवृन्द, आजको सन्दर्भ, आजको विषय मानव र प्रकृति हो। दर्शकवृन्द, मानव र प्रकृतिको बीचको प्रगाढ सम्बन्ध बुढापाकाहरूले भन्ने गर्छन् कि यसको सम्बन्ध अति निकट छ। यसमा सर्टन अलिकति परिवर्तन हुने गर्दै अर्थात् मानवले प्रकृतिलाई विनाश गर्दै जाने हो भने यस्ता किसिमका भाइरसहरू, यस्ता किसिमका रोग, महारोगहरू, व्याधिहरू फैलन सक्ने औँल्याएका छन्। के यो सम्बन्ध यस्तै हो त, यो हुन सक्छ त? हो, आजको विषय यही। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ हरिप्रसाद, डाक्टर हरिप्रसाद पोखरेल। उहाँ विशेषज्ञ, वरिष्ठ विशेषज्ञ, योग तथा प्राकृतिक चिकित्सक हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर, स्वागत छ कार्यक्रममा। धन्यवाद। यो मानव र प्रकृतिको सम्बन्ध छ डाक्टर साहब? एकदमै ठुलो छ। कस्तो सम्बन्ध? यो कस्तो भन्दाखेरि मानव र प्रकृतिको अन्तर सम्बन्धबाटै हाम्रो विश्वका सम्पूर्ण संरचनाहरूले एउटा स्वरूप पाएका हुन्। हामीले पछिल्लो समयमा प्रकृतिसँगको त्यो विराट सम्बन्धलाई बिर्सदै गयौँ, भुल्दै गयौँ या जित्ने दुष्प्रयास गर्दै गयौँ। यी कारणहरूले गर्दाखेरि मान्छेको विकसित सभ्यताका बिचमा पनि यस्ता थुप्रै कुराहरू देखिन थाले जसले मान्छे आफैले सोचेका सोचहरू, आफैले गरेका जीवन पद्धतिहरूले आफै घुँडा टेक्न बाध्य हुँदै गइरहेको वर्तमान अवस्था हो अहिले। यसरी भनिरहँदा यताका 300 वर्षमा हामीले यन्त्र र रसायनमाथि चढेर विश्वमा प्रकृतिलाई पनि जित्न सकिन्छ र हामी समुन्नत विकास गर्न सकिन्छ भन्ने सोच्यौँ। त्यो सोचले के दियो भन्दा हामीले हाम्रो शरीरको दृष्टिबाट हेर्ने कुरा, हाम्रा लवाई खवाई र हाम्रा सुन्दरतासँग हेर्ने कुरा, राम्रो बाटो, राम्रो घर, राम्रो बजार र व्यवस्थासँग हेर्ने कुरामा त खुबै ध्यान दियौँ भन्दाखेरि हामी काल्पनिक रूपमा, क्षणिक रूपमा हो, योतिर अलमल्यौँ, हो खुबै ध्यान दियौँ। तर जीवनको सबभन्दा ठुलो आधार भनेको पञ्चतत्व हो, माटो हो, पानी हो, हावा हो, घाम हो, आकाश हो। यी कुरालाई अवमूल्यन गर्दै गयौँ, प्रकृति र पर्यावरण बिचको एउटा सन्तुलनतालाई बिगार्दै गयौँ, जसले गर्दा हामीले नयाँ नयाँ स्वास्थ्य समस्याहरू, नयाँ नयाँ खालि मान्छेको मात्रै होइन, अब त मान्छे र अरू जीवजन्तुका स्वास्थ्य समस्यामा पनि एउटा विकराल स्वरूप देखिन थालेको छ। यसको मूल कारण भनेकै प्रकृति र मानव अन्तर सम्बन्धलाई हामीले बिर्सदै जानु हो। नबुझ्नु पनि भन्दिनँ मैले, नबुझेको पनि होइन, बुझेर बुझ पचाएको हो। मानिसहरूको अहिले जीवनशैली फेरिएको छ, होइन? अब हामी कृत्रिम कुरामा बढी अलमलिएका छौँ भन्ने कुरा डाक्टर साहबले अलिकति उल्लेख गर्नुभयो, होइन? अनि अब यसलाई
भनौँ न यसलाई पनि तिरस्कार गरेर त जान सकिँदैन होला नि डाक्टर साहब, वैज्ञानिक युग छ, यो चिजको अन्तर सम्बन्धमा केही हदसम्म भनौँ न यो चिजलाई त हामीले तिरस्कार त गरेर जान सक्दैन होला डाक्टर साहब। होइन, तिरस्कार होइन, यहाँ मैले एउटा सूत्रका रूपमा एउटा कुरा यहाँहरूलाई भन्छु जसको अभियानमा म छु। हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य, यी तिनवटा कुरा एक आपसमा मिलेर जानुपर्छ। हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य, यी तिनवटा कुरा मिलेनन् भने हामीले सोचेका हरेक सोचहरू, खोजहरू, अनुसन्धानहरू मानव सभ्यताको विनाशका कारण पनि हुन सक्छन्। यो किन भन्दा हिजोको ज्ञानमा पनि राम्रा कुराहरू थिए नि त, ती राम्रा कुराहरूलाई हामीले त्यो रैथाने ज्ञानलाई जोगाउन आवश्यक छ। दोस्रो कुरा, आजको विज्ञान पनि हामी छोडेर अगाडि बढ्न सक्दैनौँ, र हिजोको ज्ञान र आजको विज्ञान मिलेर भोलिको खालि मानव जातिको कुरा गर्दिनँ मैले, मान्छे, जीव जन्तु, चराचुरुङ्गी, किट पतङ्ग, वन जङ्गल र पञ्चतत्व र यो आकाशगङ्गाकै स्वास्थ्यका बारेमा हामीले नसोच्ने हो भने, र त्यो विराट दृष्टिकोणबाट स्वास्थ्यको अवधारणालाई हामीले विश्वमा पुनर्स्थापित नगर्ने हो भने, हामीले खालि राम्रा डाक्टरहरू उत्पादन गरेर, राम्रो अस्पताल बनाएर, राम्रा औषधि कम्पनीहरू बनाएर, या ती तिनटै कुरालाई खरिद गर्न सक्ने आर्थिक हैसियत बनाएर हामी स्वस्थकर दीर्घ जीवन जिउन सक्दैनौँ भन्ने कुराका सङ्केतहरू पटक पटक विश्वमा आइरहेका छन्, र त्यसकै एउटा सङ्केत अहिले हामीले भोगिरहेका छौँ। दोस्रो डर साहब, अब भनिहाल्नु, ज्ञान, विज्ञान र भविष्य हो, एकदम यो तिनवटाको सम्मिश्रण हुने कुनै स्थान बिन्दु छ र डर साहब यो, किनभने विज्ञानले आफ्नो किसिमको काम गरिरहेको हुन्छ, होइन? अब डर साहबले भनिहाल्नुभयो योग, चिकित्सा, होइन, प्राकृतिक चिजहरू, यो चिजबाट अर्को किसिमले कार्य भइरहेको हुन्छ, होइन? यसको मिलनबिन्दु कहाँ देख्नुहुन्छ तपाईँ? होइन, मिलनबिन्दु छ। किन मिलनबिन्दु छ भन्दा, हामी चिकित्सा शास्त्रकै कुरा गर्ने हो भने पनि दुई किसिमले सोचौँ न अहिले, आकस्मिक उपचार र शल्यक्रिया या अपरेसन गर्नुपर्ने कुराहरूमा आधुनिक चिकित्सा एलोपेथीको विकल्प छैन संसारमा। यसले अत्यन्त ठुलो उन्नति गर्यो शल्यक्रियाको क्षेत्रमा, शल्य चिकित्साको क्षेत्रमा, र आकस्मिक उपचारको क्षेत्रमा एक दुई घन्टा, दुई चार घन्टामै कोही मर्दैछ भने त्यस्तो बेलामा जोगाउनका निम्ति यससँग यथेष्ट कुराहरू छन्। तर दीर्घकालीन स्वास्थ्य समस्याहरू जसमा विशेषतः नसर्ने रोगहरू र अन्य दीर्घकालीन स्वास्थ्य समस्याहरूमा फेरि हाम्रा रैथाने ज्ञानहरू, जो योगको रूपमा होलान्, प्राकृतिक चिकित्साको रूपमा होलान्, आयुर्वेदको रूपमा होलान्, युनानीको रूपमा होलान्, स्वरिक्पाको रूपमा होलान्, या यस्ता थुप्रै विधि विज्ञानहरू यो हिमालय क्षेत्रमा विकसित भएका थिए, ती ज्ञान विज्ञानहरूले दीर्घकालीन रोगहरूका लागि अत्यन्त राम्रो समाधान दिएका छन्। दोस्रो कुरा, हामीले स्वास्थ्य विज्ञानलाई हेर्दा हामी चार कोणबाटै हेरेका छौँ अहिले, यो प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ, भनेको प्रतिरक्षात्मक, प्रवर्धनात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक। अब पहिलो दुईटा भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो, प्रतिरक्षात्मक र प्रवर्धनात्मक, भनेको रोग आइहाल्यो भने रोगसँग कसरी जोगिने भन्ने कला, संस्कृति, विज्ञान जान्ने। दोस्रो, प्रवर्धनात्मक स्वास्थ्य भनेको के हो भन्दा, शरीरभित्र जम्मा भएका, शरीरलाई काम नलाग्ने विजातीय पदार्थहरू जसलाई हामी टक्सिक भन्छौँ, त्यसलाई डिटक्सिफिकेसन गर्ने, शरीरबाट बाहिर निकाल्ने, र शरीरको रोगसँग लड्ने क्षमता, लड्ने जुन पद्धति छ, जीवनी शक्ति भनौँ या इम्युन पावर भनौँ, यिनीहरूलाई बलियो बनाउँदै जाने, जसले गर्दा ती किटाणुहरू शरीरभित्र प्रवेश गरे भने पनि तिनले विकास गर्न नसकुन्, त्यस्तो वातावरण तयार गर्ने। त्यही भएर अहिले पनि हामी कोरोना भाइरसको कुरा गरिरहँदा भनेका छौँ, बुढापाकाहरू, धेरै किसिमका रोगहरू भएका या बच्चाहरूमा यसको धेरै प्रभाव पर्छ है, किनकि जीवन शक्ति उनीहरूको कमजोर हुन्छ। युवाहरूमा अलिक कम प्रभाव छ है भनेर किन भनेका छौँ भन्दा, जीवनी शक्ति सबैभन्दा मूल्यवान कुरा रहेछ नि त, जसले आकस्मिक सरुवा रोगहरू या आकस्मिक भाइरस जन्ने रोगहरूबाट जोगाउनका निम्ति मद्दत गर्दो रहेछ नि त। हो, त्यो किसिमको जीवन पद्धति यदि हामीले अपनायौँ भने बल्ल हामी भोलिका दिनमा पनि योभन्दा अझ विकराल अवस्था आउन्न भन्न सकिन्न, त्यसबाट जोगिन सक्छ। डाक्टर साहबले भनिहाल्नु भयो जीवन पद्धति, होइन? अब कतिपय कुराहरू अहिले आएका छन् नि, हामीले नमस्कार पद्धतिका कुराहरू आएका छन्, र विगतमा हाम्रा बुढापाकाहरूले पनि भन्ने गर्थे कमसेकम बिहान उठ्ने बित्तिकै एकपटक नुहाउनु पर्यो, एउटा दैनिक रूपमा जुन
नृत्य कर्महरू गरिन्छ त्यो एउटा समयमा उठ्ने कति बोल्ने कति खाने समयमा कुन कुन बेलामा कुन कुन खाने हैन र चाहिँ नि बिहान उठ्ने बित्तिकै स्नान गर्ने अथवा चाहिँ नि लगाइसकेको लुगाहरू फेरेर कमसेकम केही नभए पनि पछारेर बस्ने होइन सुकाएर लगाउने भने यो कुराहरू साइन्टिफिक त रहेछ नि होइन एकदमै यो यसमा मैले दुई तिनवटा कुरा यहाँलाई राख्छु कि हामीले नमस्ते गर्ने कुरालाई भगवान्देखि लिएर माटो पानी रुख बिरुवालाई पनि नमस्ते गऱ्यौँ नमस्तेलाई हामीले सबैभन्दा ठुलो अभिवादनको विषय बनायौँ र त्यसलाई हाम्रो सभ्यताले स्थापित गर्यो जुन कुरा अहिले पनि विश्वव्यापी रूपमा मान्य भएको छ यो सबैले देखेका छौँ विभिन्न रोग सार्ने कुरादेखि लिएर अन्य कुरामा समेत दोस्रो यहाँले जुन कुरा भन्नुभयो हामी कहाँ त कस्तो थियो भन्दाखेरि बिहान उठेर नित्यकर्म दिसा पिसाब गरिसकेपछि पुरै शरीर नुहाउने र सफा कपडा फेर्ने एउटा पद्धति थियो भने अर्को पद्धति हामी कहाँ के थियो भने बाहिर लगाएका लुगा र हाम्रो भोजनालयमा प्रयोग गर्ने लुगाहरू फरक थिए यो किन गरेको भन्दा बाहिर हामी डुल्दा त विभिन्न विषाणु जीवाणु ढुसी भाइरस ब्याक्टेरिया फङ्गसहरू त हाम्रो सम्पर्कमा आइरहेका हुन्छन् नि हामी आउने बित्तिकै पहिला बाथरुममा या वासरुममा प्रवेश गर्थ्यौँ त्यहाँ लुगा बदलेर हातमुख धोएर स्वस्थकर लुगा लगाएर खाना खान जान्थ्यौँ खाना खाने ठाउँमा प्रयोग गर्ने हरेक कुराहरू अलग किसिमले राखिएको हुन्थ्यो अब अहिले आएर हामीले के सिक्यौँ भने घर पनि लिपपोतका कुराहरू पनि आउँछ नि होइन एकदम पहिला त्यो एउटा लिपपोत कमेरो माटोले पुछ्ने होला अथवा गाईको गोबर होइन दिनदिनै लिप्ने पद्धति थियो अब अहिले आएर हामीले के गर्यौँ भन्दाखेरि दुई तिनवटा कुरा यहाँलाई मैले उदाहरण लागि बताउँछु अहिले अत्यन्त विकसित देशमा यहाँ जानुभएको छ एक कमोटमा जाँदाखेरि त्यहाँ पानी हुन्न हामी खालि टोयलेट पेपर प्रयोग गर्छौँ पानी पनि प्रयोग गर्दैनौँ अहिले हामी हात धुने कुरा गरिरहेछौँ नि त टोयलेट गइसकेपछि टोयलेट पेपरले पुसेर त्यो कन्टेनरमा फ्याँकिदिएपछि हामीले हात धुनु पर्दैन त्यति निस्के हुन्छ हामी त्यो संस्कृति विकास गऱ्यौँ र त्यही हामीले यहाँ पनि सिक्यौँ अर्कोतिर हेऱ्यो भने यो वासरुम या टोयलेटमा जानका निम्ति त्यो फोहोर हुन्छ भनेर छुट्टै चप्पल छ बाहिर प्रयोग गरेको चप्पल भित्र प्रयोग गर्दैनौँ तर भान्सामा जाने बेलामा चाहिँ सडकमा प्रयोग गरेको जुत्ता लाएर भान्साको डाइनिङ टेबलमा पुग्छौँ त्यसले कति रोगहरू फैलाउन मद्दत गर्ला यो हाम्रो सांस्कृतिक रूपमा भनेका कुराहरू जुन छन् नि यिनमा चाहिँ हो 100 कुरामा लामो यात्रा गर्दाखेरि 15-20 कुराहरू नकारात्मक रूपमा अरू थपिँदै पनि गए होलान् बिग्रे पनि होलान् तर 70-80% कुरा त राम्रा छन् नि तिनलाई जोगाउनु हाम्रो नैतिक दायित्व होइन त त्यही भएर यस्ता यति धेरै कुराहरू छन् जुन कुरालाई हामीले जोगाउन सक्यौँ भने अत्यन्तै ठुलो स्वास्थ्य रक्षा हुनसक्छ त्यसैले अझ त्यसमा पनि मैले त के भन्छु भन्दा भान्सा संस्कृति भन्छु हो डाक्टर साहब म आउनु भएको थियो जस्तो अघि भन्यो भान्सामा प्रयोग हुने हो अहिले भनिन्छ अलिकति एउटा चलन चल्तीको कुरा पनि छ नेपालीहरूको अलिकति इम्युनिटी पावर बढी भएको हुनाले पनि यति छिटो देखिएको छैन नेपालीहरूमा पचाउन सक्ने क्षमता रोगसँगको लड्न सक्ने क्षमता चाहिँ नि अभिवृद्धि भएको छ होइन भन्छ अब हुन त भनिन्छ हाम्रो बेसारको प्रयोग टिम्मुर ज्वानो लसुन अदुवाहरूको प्रयोग ठिकै हो यो गर्नु अथवा यसलाई चाहिँ नि हामीले पाश्चात्य मुलुकहरूमा यो चिजहरूको प्रयोग कम देखिन्छ हामी कहाँ अलिकति बढी छ यसको प्रयोग गर्ने विधि प्रक्रियाहरू पनि त होला नि अहिले हामीले प्रयोग गरिरहेको विधि प्रक्रिया त्यो ठिकै हो डाक्टर अब यसमा के छ भन्दा हाम्रो मैले भान्सा संस्कृति भने नि यो एउटा कल्चरै हो हाम्रो भान्सा भनेको यसमा के छ भन्दा भान्सामा यहाँले मसलाको जुन कुरा गर्नुभयो मैले थाहा पाएसम्म 51 प्रकारका मसलाहरू हाम्रा भान्सामा हुन्थे ती सबै हर्बल मेडिसिन हुन् जडीबुटी जन्य औषधिका रूपमा प्रयोग गर्ने चिजहरू हुन् जसमा सस्तोमा सस्तो ज्वानोदेखि लिएर महँगोमा महँगो केसरसम्म हुन्थ्यो भने यी चिजहरूको समुचित प्रयोगले यसभित्र अत्यन्त सूक्ष्म खनिज लवणहरू छन् जसले रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छन् अर्कोतिर आएर हाम्रो शरीरका लागि चाहिने अत्यन्त महत्त्वपूर्ण भिटामिन र खनिज लवणहरू दिन्छन् अर्को यसभित्र उच्च कोटिको फाइबर छ रेसा जसले हाम्रो कब्जियत हुन दिन्न
पेटलाई सफा गर्छ जस्ता गुणहरू मसलाभित्र छन्। तर अब मसलाको प्रयोग गर्ने विधिको कुरा जहाँसम्म छ, यो विधिमा हामीले के थाहा पाउनु जरुरी छ भन्दा, अहिले कैयनले मैले मसला खाएर ग्यास्ट्रिक भयो भनेको सुन्छौ नि, ग्यास्ट्रिक ठिक शब्द होइन, ग्यास्ट्राइटिस हो भनेको सुन्छौ नि, यो के हो भन्दा हामीले पहिले के गर्थ्यौँ यहाँको घरमा, मेरो घरमा आमा हजुरआमाहरूले खाना पकाउँदा पहिले थोरै तेल राख्नुहुन्थ्यो, तरकारीलाई घुमाउनुहुन्थ्यो, थोरै पानी राखेर लेदो किसिमले पकाउनुहुन्थ्यो र अन्तिममा पाक्नुभन्दा 5 मिनट अगाडि हाम्रो घरमा भएका मसला, जिरा होला, मरिच होला, पिप्ला होला, सुठो होला, दालचिनी होला, जाइफल होला, यी विविध प्रकारका मसलाहरूलाई पिसेर लेदो बनाएर एउटा कचौराबाट त्यहाँ राखिदिएर 5 मिनट पकाउनुहुन्थ्यो अनि हामी त्यस्तो खान्थ्यौँ। त्यसले के गर्थ्यो भन्दाखेरि हामीलाई औषधीय रूपमा पनि फाइदा पुर्याउँथ्यो, स्वादलाई पनि वृद्धि गर्थ्यो, सुगन्ध पनि बढाउँथ्यो र त्यो खानाको स्वरूप पनि राम्रो देखाउँथ्यो। यो बहुआयामिक महत्त्व थियो मसलाभित्र। तर अहिले हामीले पछिल्लो समयमा फेरि मसलाको प्रयोगमा के गर्यौँ भन्दा, अब हामीले तत्काल मसलाको लाई पिसेर प्रयोग गर्न छोड्यौँ र बजारमा प्याकेटमा पाएका मसलाहरूतिर हामी लालायित भयौँ। अब यो हरेक मसलाभित्र एउटा उडनशील तेल छ, एरोमेटिक आयल छ, जुन औषधिका दृष्टिले सर्वोत्तम कुरा हो। अब त्यो पिसेर राख्ने बित्तिकै त्यो मसलाबाट त्यो उडनशील तेल उडेर जान्छ, जसले गर्दा त्यसको धेरै पोषक तत्त्वहरू नष्ट हुन्छ डस्टमा हो प्रयोग गर्नु। अनि अर्को कुरा हामीले फेरि के गर्यौँ भन्दा, पहिला तेल राख्ने, त्यसपछि त्यहाँ प्याज कालो हुन्जरी भुट्ने, लसुन कालो हुन्जरी भुट्ने, फेरि मसलाहरूलाई कालो अगार जस्तो बनाउने, अनि पछि हामीले पछिल्लो समयमा चाहिँ मसलाले बेफाइदा गर्छ, मसला भयो खाएर मलाई बेफाइदा भयो भनेका छौँ। अब यहाँ बुझ्न के जरुरी छ भन्दा, प्रयोग गर्ने तौर तरिका मिलेन भने मसलाले हिल पनि गर्छ, किल पनि गर्छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। तर यी मसलाहरू फेरि बिस्तारै हामीले छोड्दै गयौँ, पछि 51 मसलाबाट 32 मसलामा झऱ्यो, त्यही भएर हामीले सुत्केरीहरूलाई 32 भनेर 32 मसला खुवाउँछौँ, त्यहाँबाट फेरि त्यो पनि झऱ्यो। हाम्रो नेपालको नेवारी परिवेशमा धेरै चलन चल्तीमा यो भनेको सुनिन्छ, 9 मसला, 11 मसला, 7 मसला भनेर। अब ती कुरा पनि घट्दै घट्दै अहिले हामी बेसार, जिरा, ज्वानोतिर केन्द्रीकृत हुँदै गइरहेछौँ। तर यी भान्सामा प्रयोग गर्ने जुन मसलाहरू छन्, यी मसलाहरूलाई ठिकसँग प्रयोग गर्न सक्यो भने सामान्य रोगहरू त त्यसै ठिक भएर जान्छन्। हामी पनि बच्चा हुँदाखेरि हामीलाई लुगा खोकी लाग्थ्यो, श्वास बढ्थ्यो, कफ बढ्थ्यो, विभिन्न अवस्थामा हाम्रा घरमा त्यही तुलसी, त्यही टिमुर, ज्वानो, जिरा, पिप्ला, दालचिनी, तेजपात जस्ता कुराहरूलाई उमालेर तातो तातो झोल पियाएपछि हामीलाई सजिलो हुन्थ्यो नि त। भने कहिले ज्वरो आयो भने हामी सामान्य घर वरिपरि पाइने चिराइतो होला, अरू कुरा होला, ल्याएर पकाएर खानदिन्थ्यौँ, ठिक भइहाल्थ्यो। हामीले अब त्यस्ता कुराहरूलाई छोड्दै गयौँ, त्यसले गर्दा पनि हामीलाई थुप्रै खालका समस्याहरू देखिएका हुन्। मैले यो भनिरहँदा यो पनि यहाँले अघि जुन कुरा उठाउनु भयो, हाम्रा जस्ता देशहरूमा अहिले कति मान्छेले मजाक गरेर हामी धुलो धुवाँ धेरै खाएर हाम्रो जीवनशक्ति बढाया रहेछ भनेको सुन्छु, त्यो होइन, त्यसले जीवनशक्ति ह्रास गर्ने हो धुलो धुवाँले। तर हाम्रो जीवन पद्धति जुन थियो नि, आधुनिक पोषण विज्ञानको दृष्टिले पनि हाम्रो नेपाली खाद्य शैली अत्यन्त राम्रो छ। हामीले भात खान्छौँ या एकदलीय अनाज, भात, गहुँ, चामल, गहुँ जस्ता कुराबाट कार्बोहाइड्रेट मिल्छ, दाल गेडागुडी खान्छौँ त्यसबाट प्रोटिन मिल्छ, अनि चिल्लो खान्छौँ, त्यहाँबाट हरियो सागपात, तरकारी, फलफुलहरू खान्छौँ, त्यसबाट भिटामिन र खनिज लवण मिल्छ। क्वान्टिटी र क्वालिटीको कुरा पनि त आउला नि, होइन? किन भन्दाखेरि शुद्धताको कुराहरू त यसमा सँगसँगै आउला। त्यही कुरालाई मैले भन्दैछु, हाम्रो शरीरमा ऊर्जाका दृष्टिले 3 भोजनहरू हुन्, ऊर्जा दिने, जसलाई लोकभाषामा तागत दिने भनौँ, त्यो भने कार्बोहाइड्रेट, प्रोटिन र फ्याट, कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो भन्नु। अब कार्बोहाइड्रेट सबभन्दा धेरै चाहिन्छ, त्यसपछि प्रोटिन चाहिन्छ, त्यसपछि चिल्लो चाहिन्छ। हामी खाँदा पनि त्यसै गरी खान्छौँ, एकदलीय अनाज धेरै खान्छौँ, भात रोटी धेरै खान्छौँ, दाल अलिकति कम खान्छौँ, त्यहाँबाट चिल्लो त भन्दा कम खान्छौँ, अनि हरियो सागपात तरकारीहरू खान्छौँ, अनि त्यसपछि फेरि के हाम्रा रैथाने कुराहरू छन् नि, तिल होला या चाहिँ भाङ होला, भाङ भनेर लाग्ने भाङको कुरा होइन, दाना सिलाम होला, अरू यस्ता अचार बनाएर खाने, आलस होला, पिसेर फेरि चटनी पनि खान्छौँ, जसले गर्दाखेरि
हामीले एउटा पूर्ण भोजन खाइरहेका छौँ। दोस्रो कुरा भन्ने भने हामीले जुन विकट र पिछडिएका नेपाली गाउँघरहरूमा पोषक तत्त्वको कमी छ भनेर भ्रम पैदा गरेको अहिले कथाकथित सामाजिक संस्थाहरूले पनि हो। यदि हामीले त्यही गाउँका कुरा ठिकसँग खान सिकाइदियो भने कोदो, फापर, जौ, उवा अनि चिनो, अहिले त चिनोको प्रयोगले इन्सुलिन लिने डायबिटिजका बिरामीहरूलाई पनि निको पार्न सकिन्छ भनेर विश्वभरि सयौँ रिसर्चहरू भएका छन्। त्यो चिनो हाम्रा पहाडी भेगमा छन्, त्यस्तै हाम्रा स्थानीय तरकारीहरू छन्। यी कुराहरूको समुचित प्रयोग गरेर खान सिकाउने हो भने कति राम्रो हुन्थ्यो। जङ्क फुडतिर गइसके होइन, बालबच्चाहरू त अहिले होइन प्याकेटका खानाहरू खाने, फास्ट फुडहरू चाहिने विधिहरू प्रयोग गर्ने होइन, त्यो चिजहरूमा गइसकेका छ नि डाक्टर होइन। अब यसलाई चाहिँ अब कसरी ल्याउन सकिन्छ यतातिर? हो, यसमा दुईवटा कुरा हामीले बुझ्नुपर्छ। एउटा कुरा के भन्दाखेरि, यो सूत्रका रूपमा भने मैले 3H भन्ने गर्छु। जो मान्छे होम टु होटल गयो त्यो होटल टु हस्पिटल जान्छ। हामीले होटल कल्चरलाई विस्थापित गरेर होम कल्चरलाई विकास गर्नुपर्छ। हामीले बढीभन्दा बढी घरमा स्वास्थ्यकर रूपमा बनाएको खानेकुरा खाने बानी बसाल्नुपर्छ। होटल सङ्कटकालीन अवस्थाका लागि आवश्यक हो, तर रमाइलो गर्नका लागि आवश्यक होइन होटल हाम्रा लागि। दोस्रो कुरा, फास्ट फुडहरूमा प्रयोग गरिएका रसायनहरू यति घातक छन् कि अहिले मैले मात्रै भनेको होइन, विश्वभरि अहिले जङ्क फुड र फास्ट फुडका बारेमा स्वास्थ्य क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहेका चिकित्सकहरू, स्वास्थ्य अन्वेषकहरू भन्दै हुनुहुन्छ फास्ट फुड फास्ट डेथ। जति धेरै हामी फास्ट फुड प्रयोग गर्छौँ त्यति हामी रोग शोक र मृत्युको नजिक पुगिरहेछौँ भन्ने कुरा पनि हामीले भुल्नुहुन्न। त्यही भएर हो, बरु हाम्रा परम्परागत फास्ट फुड छन् नि, चिउरा हाम्रो फास्ट फुड हो। पहिला हामीले कति मिलाएर खान्थ्यौँ नास्तामा, बिचमा चिउरा हुन्थ्यो, अलिकति भुटेको भटमास हुन्थ्यो, काटेको अदुवा हुन्थ्यो, अनि काँचो लसुन हुन्थ्यो, थोरै तरकारी हुन्थ्यो, कसरी मिलाएर खान्थ्यौँ। अब ती सबै फालेर चाउचाउको प्याकेटभित्र हामी पसिसकेका छौँ, जस्तो बोतामा राखेर खान्थ्यौँ होइन, त्यसमा पनि त केही साइन्टिफिक रिजनहरू थियो कि के छ? होइन, यी पक्कै थियो, के भन्दा वनस्पतिसँगको अन्तर सम्बन्ध पनि हो, त्यो पातमा पाइने औषधीय गुण पनि हो, दुईटै कुरा हो। विगतमा भएका कुराहरू होइन, परापूर्व कालदेखि चलिआएका कुराहरूमा त साइन्टिफिक कुराहरू धेरै रहेछन्। अवश्य, हामी कहाँ एउटा कुरा के बुझ्न जरुरी छ भन्दा, जेलाई हामीले पाप भन्यौँ त्यो अस्वस्थकर जीवनशैली, जेलाई हामीले धर्म भन्यौँ त्यो स्वस्थकर जीवनशैली, हामीले खालि त्यो बेलाको भाषालाई नबुझेको मात्रै हो। त्यही भएर हामी कहाँ स्वास्थ्य भन्ने शब्द सो स्थित स्वास्थ्य भन्छ, सोमा स्थित हुने अवस्था कुरा गर्ने हो, संस्कृति र परम्परा होइन लाई बिर्सिए, बुढापाकाहरू अहिले पनि गर्छन्, धर्म संस्कृति र हाम्रो कल्चरहरूलाई बिर्सिँदै गएको हुनाले त्यसको पाप अहिले हामी भोगिरहेछौँ, यो चिजलाई चाहिँ प्राकृतिक र योगले के भन्छ? यो के हो भन्दा, धर्म भनेको रिलिजन होइन, सेल्फ रियलाइजेसन हो। हामी कहाँ पश्चिमतिर धर्म भनेको रिलिजन हो, हामी कहाँ धर्म भनेको सेल्फ रियलाइजेसन हो, आफूलाई जान्ने। आफूलाई जानेपछि त आफूलाई रोगी बनाउनु कसलाई मन लागेको छ र? कसैलाई पनि मन लागेको छैन नि त। आफ्नो शरीर, आफ्नो मन स्वस्थ होस्, आफ्नो चेतना समुन्नत विकास होस्, सुप्रामेन्टल माइन्ड विकास होस्, अति मानवीय चेतनाको विकास होस् भन्ने यो संसारमा कसले चाहन्नन्? तर हामीले अहिले त्यतातिर ध्यान नदिएको किन हो भन्दा, हामीले हाम्रा बारेमा जानेकै छैनौँ। अहिले एक अर्थमा भन्ने हो भने, यहाँलाई मैले एउटा उदाहरण भनौँ, हामीले एउटा मोबाइल किन्यौँ भने, एउटा सानो यान्त्रिक व्यवस्था किन्यौँ भने हामीले के भन्छौँ, क्याटलग दिनुहोस् त, कसरी अपरेट गर्ने, यसलाई कसरी चलाउने, के कुनै तपाईँ हामीले अहिलेसम्म सोचेका छौँ? यत्रो शरीर छ हाम्रो, यसलाई कसरी अपरेट गर्ने, कसरी अपरेट गरेन भने यो बिग्रन्छ, हामीले त सोचेका छैनौँ नि त। अर्कोतिर हेरौँ, 1.5 लाख रुपियाँ परेको, बढी या 2 लाख रुपियाँ परेको मोटरसाइकल होला, हामी त्यो घर अगाडिको पेट्रोल पम्पमा तेल नभरेर 3 किलोमिटर पर जान्छौँ, आर्मीकोमा राम्रो पाइन्छ कि पुलिसकोमा राम्रो पाइन्छ भन्दै, त्यहाँ मिसाएको हुन्न भन्दै, तर हामी होटलको ढोकामा उभिएर कहिले सोचेका छौँ यो होटलको भित्र पाइने खानेकुराहरूले मेरो इन्जिन बिग्रन्छ कि बिग्रन्न? किन भन्दाखेरि हामीले त एउटा मोटरसाइकल, एउटा मोबाइललाई जति पनि मूल्यवान सम्झेका छैनौँ यो शरीरलाई। त्यही भएर त हामी अहिले रोग शोक र पीडाको भुमरीमा नाचिरहेछौँ। यसबाट जाग्नु जरुरी छ, आफूलाई त चिन्न पऱ्यो नि।
धर्म भनेको मन्दिरमा जाने कि नजाने, टीका लाउने कि नलाउने, कस्तो किसिमको रिचुअल या कस्तो किसिमको कुरालाई आत्मसात गर्ने भन्ने कुरामा केन्द्रित छैन नि त। मुख्य धर्म भनेको त तपाईँले तपाईँलाई चिन्न पर्यो, तपाईँको हो, तपाईँभित्र के सम्भावना छ, विधि के हो त चिन्ने। यसको विधि योग हो। योगले यसका बारेमा यति धेरै विधि विज्ञानहरू दिया छ। योग यो योगलाई त्यही भएर मैले एक शब्दमा भन्नु पऱ्यो भने मान्छेभित्रको सम्पूर्ण सम्भावनाहरूलाई खोज र उजागर गर्ने कला संस्कृति र विज्ञानको नाम योग हो भन्छ। आज योगलाई विश्वले किन स्वीकारेको छ, त्यो विज्ञान भएरै हो नि, हिन्दू धर्म भएर स्वीकारेको त होइन। या चाहिँ यो यो योग गर्यो भनेदेखि भोलि मुक्ति भइन्छ या स्वर्ग पाइन्छ भनेर आजको मान्छेले गरेको छैन। आजको मान्छेले स्वस्थकर दीर्घ जीवन पाइन्छ भनेर चर्चभित्र पनि योग, मस्जिदभित्र पनि योग, मन्दिरभित्र पनि योग पसिरहेको छ। आधुनिक कुरामा पनि आएको छ यस्ता कुराहरू, योग नभए पनि कमसेकम अहिले जिम जाने हो होइन, हेल्थ क्लबहरू जाने चिजहरू आएको छ नि। यो तारतम्य त मिलेको होला नि कहिले कति कसरी। अवश्य होइन, अवश्य विश्वका हरेक सभ्यता संस्कृतिभित्र मानव चेतनाको उच्चतम प्रयोगहरू भएको छ। मैले फेरि यो कुरा भनिरहँदा हामी कहाँ मात्रै भएको छ भनेको होइन, जम्मै ठाउँ भएको छ। ध्यान गर्ने पद्धतिलाई हेऱ्यो भने प्राचीन कालदेखि विश्वका हरेक देशमा ध्यान गर्ने पद्धति थियो। योगका हाम्रा जस्तो एम नियम आसन प्राणायाम गरेर एउटा छुट्टै व्यवस्थापनका साथ देखिन्न, तर पनि मेडिटेसन भन्ने शब्द पश्चिममा पनि त्यत्तिकै गहिराईमा थियो। जस्तो एलोप्याथिकमा पनि भन्छ नि प्रिभेन्सन इज बेटर देन क्योर है, गर्छ हो। अब डाक्टर पोखरेलले भने पनि करिब करिब त्यही जस्तो आयो अहिले कुरा, चाहिँ योग प्रकृति नियम हाम सङ्गतमा गयो भने हामी कमसेकम रोग लाग्न नदिने गरिने उपायहरू नै हुने होइन। यी चिज अहिले तपाईँले जति बोलिरहनु भएको अवश्य अवश्य, यसमा पनि त विधि प्रक्रिया त हुन्छन् होला होइन। एउटा तपाईँको बाहिरी आवरणमा गरिने योग पनि होला, हाम्रो भित्र पट्टिका शरीरभित्र पनि त आन्द्रा भुँडी कलेजो यिनीहरूलाई पनि त चलाउन आवश्यक होला नि डाक्टर पोखरेल। एकदम यसका विधिहरू केही छन् कसरी? अब यसलाई स्वास्थ्यको आधार के हो त, एउटा प्रतिरक्षात्मक र प्रवर्धनात्मक स्वास्थ्यको भनेर यहाँ सोध्नुभयो भने, प्रिभेन्टिभ र प्रमोटिभ हेल्थको भनेर सोध्नुभयो भने, मैले तिनवटा कुरा पहिला उठाउँछु। एउटा भोजनको व्यवस्थापन, एउटा व्यायामको व्यवस्थापन, एउटा तनावको व्यवस्थापन। यी तिनवटा कुरा ठिकसँग गर्न सकियो भने फेरि हाम्रो स्वास्थ्य अत्यन्त राम्रो भएर जान्छ र उच्च स्तरको स्वास्थ्य बन्न सक्छ। अब यसका निम्ति फेरि आधुनिक चिकित्सा एलोप्याथीमा यी कुरा थिएनन् भन्ने कुरा पनि होइन। हामी हिप्पोक्रेटसको कालखण्डमा फर्केर हेऱ्यौँ भने हिप्पोक्रेटसले पनि त हामीलाई जीवनशैली नै सिकाएको त हो नि। विकसित हुँदै आउँदा हामीले त्यो आधारभूमिलाई बिर्सेको, यतातिर पनि चरक सुश्रुतले त्यही कुरा सिकाएको, पछि हामी बिर्सँदै गएको। यतातिर योगका आदि ऋषिहरूले पनि त्यही कुरा सिकाएको, हामीले बिर्सँदै गएको। र पछिल्लो समयमा हामीले सजिलो बाटो खोजेको। सजिलो बाटो के भन्दा, एक गोली औषधि खाने हिँड्ने, एक घन्टा व्यायाम किन गर्ने, खानपानमा किन ध्यान दिने, या तनाव भनेर यहाँ मैले प्रतिनिधि शब्द भनेको, सोच विचार हाम्रा प्रेम शान्ति करुणाका कुरा होलान्, सोच विचारका कुरा होलान्, यी चिन्तन व्यवहारका कुरा होलान्, यी सबैलाई मैले युनाइट रूपमा तनाव भन्ने शब्द प्रयोग गरेको हो। यी कुराहरू त जम्मै चिकित्सा पद्धति, जम्मै समाजशास्त्र, सबै मानवशास्त्रहरूमा त विकसित भएको थियो नि त। हामीले के भन्दा सजिलोमा पनि आउँछन् तपाईँले जति कुराहरू बोलिरहनु भएको छ, त्यहाँ थिएन, हामी मात्रै महानौँ विश्वमा, अरू कोही थिएनन् भन्दिनँ मैले, संसारभरि थियो। छोड्ने क्रममा कसले छिटो छोड्यो, कसले धेरै छोड्यो, कसले धेरै आत्मसात गर्यो, कसले बोकेर हिँडिरहेछ, कसले फेरि के भन्दा दूषित कुरालाई परिमार्जन गरेर हिँड्यो, कसैले परिमार्जन नगरेर दूषित कुरा पनि राम्रो कुरा पनि, कुहिएको स्याउ पनि राम्रो स्याउ पनि एउटै डोकामा बोकेर हिँड्यो। त्यो भिन्न भिन्न समाजमा, भिन्न भिन्न परिवेशमा, भिन्न भिन्न दृष्टिकोणले विकास भयो होला, तर सबैले यी कुरा नसोचेको चाहिँ होइन। जस्तो अहिले अब डाक्टर पोखरेल, हामीहरू अहिले लकडाउनको स्थितिमा छौँ, घर परिवारमा पनि अलिकति क्वारेन्टाइनमा बस्नुपर्ने, छुट्टै बस्नुपर्ने, तपाईँ र म नै बस्दाखेरि कम्तीमा पनि 3 फिटको अन्तर राख्नुपर्ने होइन, मानिस मानिस बिचमा सम्पर्क
हुन नसक्ने स्थिति छ। हजुर हजुर। अब यसले मानवीय दिमागमा भनौँ न अहिले अहिले यसो सोच्दाखेरि घर बसेर सम्झिँदाखेरि पनि जति आएका छन् लक्षणहरू भनिएको छ COVID-19 लक्षणहरू, ए मलाई पनि कहीँ त भएन, मानवीय त्रास त्यो देखिन्छ नि, यो चिजलाई हटाउने केही उपायहरू छन्? एकदमै धेरै छन् र यो अत्यन्त समसामयिक प्रश्न यहाँले सोध्नुभयो। मलाई जहाँसम्म आजसम्म याद छ, नेपालमा मात्रै होइन छिमेकी देश र अन्य देशमा पनि यसका बारेमा चिन्तन सुरु भएको छैन, किनकि हामी कोरोना भाइरसको यो भयावह स्वरूपले र विश्वव्यापीकरण भइरहेको अवस्थामा हामीले यतातिर सोच्न पाएको छैनौँ। तर मान्छेको स्वभाव एक्लै बस्ने स्वभाव रहेन, ऊ त्यही भएर हामी कहाँ योगमा अरू कुरामा एकान्तवासका कुराहरूको महत्त्वलाई बढी व्याख्या गरेका छ, ऐन मौकामा चाहिन्छ है यी कुराहरू भनेर। हामी एक्लै बस्ने स्वभावका मान्छेहरू भएनौँ, अहिले अब हामी नबसी हुन्न फेरि, किनकि हामी घरको ढोकाबाट बाहिर ननिस्किए राम्रो हो। तरकारी किन्न पनि बिहान पनि जाने, साँझ पनि जाने नगरेर चार पाँच दिनमा एकपटक जाने गरे पनि अत्यन्तै राम्रो हो। झोल भात खाएर बसे पनि बल ठिक छ, तर बाटोमा निस्कन ठिक छैन। अहिले यो भयावह स्थिति छ र यो सत्य हो, यो जम्मै गर्नुपर्छ। यो बेलामा हामीले एक्लै बस्न कुनै तयारी गरेका थिएनौँ हिजोका दिनमा, किनकि अहिले हामी बाँचेका मान्छेहरूको सिङ्गो जीवनलाई हेर्ने हो भने कसैले यो अनुभव गरेका थिएन नि त। विश्वकै लागि लकडाउन पहिलो पटक हो, पहिलो अनुभव हो, बल क्वारेन्टाइन थियो कहीँ न कहीँ, लकडाउन पहिलो अनुभव हो। यो बेलामा एक किसिमको भयावह त्यहाँ पनि छ, अनि हामी एक्लै बस्न पर्यो। एक्लै बसेपछि जससँग कुनै विधि प्रविधि छैन, कुनै कला छैन, कुनै त्यसको तयारी छैन भने ऊ मानसिक तनावमा जान सक्छ। त्यही भएर मैले सबैलाई अनुरोध गर्छु, जसलाई जसो घरमा किताबहरू छ, विधि छ हैन यसबाट हटाउन सक्ने, एकदमै छ। अब यसमा हामीले दुई स्वरूपमा हेर्नुपर्छ, एउटा पहिले मानसिक समस्या भएकाहरूमा त्यो अझ जटिल हुनसक्छ यो बेलामा, अर्को कहिले नभएकाहरूलाई पनि नयाँ जन्मिन सक्छ। अब यसका लागि मैले पहिलो कुरा त सरल कुराबाट सुरु गर्छु, त्यही भएर घरेलु पुस्तकालय जरुरी छ भन्ने मैले भनिरहन्छु धेरै ठाउँमा। अब घरमा पुस्तकहरू छ भने पुस्तक अध्ययन गर्नु पऱ्यो, लेख्ने बानी छ भने लेख्न थाल्न पऱ्यो, या कसैलाई पहिले पेन्टिङ गर्ने रहर थियो भने अब अहिले विकास गर्नु पऱ्यो त्यो कुरालाई, कसैलाई चाहिँ कथा कविता लेख्ने रहर थियो भने अब विकास गर्नु पऱ्यो बसेर, कसैलाई सङ्गीतमा रुचि थियो भनेदेखि बिचमा थन्काइएका गिटारहरू हार्मोनियमहरू तबलहरू थिए भने धुलो टकटकाएर अब बजाउन सुरु गर्नु पऱ्यो। अब यो खाली समयलाई हामीले सृजनात्मक काममा लगाउनु पऱ्यो, घरको सरसफाइमा लगाउनु पऱ्यो, भान्सामा बसेर खाना पकाउन लाग्न पऱ्यो, घर वरिपरि जमिन छ भने खनजोत गरेर जे गर्ने हो त्यहाँ त्यहाँ तरकारी रोप्नु पऱ्यो, फुल बिरुवा तयार गर्न पऱ्यो, केही न केही काम गरेर आफूलाई व्यस्त राख्न पऱ्यो र व्यस्त र मस्त दुइटै रहन पऱ्यो। यहाँ तनावमा गएर केही हुनेवाला छैन, हामी जोगिन्छौँ त्यसमा दुई मत छैन, तर जोगिनका निम्ति डाक्टरले अस्पतालले सरकारले जोगाइदिएर हामी जोगिन्नौँ। यति बेला हामी स्वयंले त्यो कुरालाई ध्यान दिएनौँ भने र हामी बढीभन्दा बढी तिन चारवटा कुरामा, एउटा घरभित्रै बस्ने कुरामा, एउटा एक आपसमा एउटा दूरी पैदा गर्ने कुरामा, अर्को हाम्रा जति यो कोरोना भाइरसका लक्षणहरू बताइएको छ ती लक्षणहरूको कुनै पनि आभास देखियो भने आफै त्यो क्वारेन्टाइनमा गएर लौ मलाई त्यो लक्षण देखियो आजबाट म यहीँ सुत्छु भन्यौँ भने आफू जोगिन सकिन्छ, आफ्नो परिवार जोगिन सक्छ, समाज देश र विश्व जोगिन सक्छ। यो कुरामा हामी स्वयं लाग्न जरुरी छ र यो मानसिक तनावबाट जोगिन जसले पहिलेदेखि योगासन प्राणायाम ध्यान सिक्नु भएको थियो उहाँहरूले त्यो गर्न थाल्न पऱ्यो, जसले सिक्नु भएको थिएन केही न केही व्यायाम त आउँछ होला, जोरिन चलाउने कुराहरू होलान्, बच्चामा स्कुलमा पिटी खेलियो होला पिटी खेल्ने कुरा होलान्, केही नभए घरमा एउटा डोरी त होला त्यो डोरी नाग्ने गरे पनि हुन्छ, केही न केही शारीरिक व्यायामहरू गर्नु पऱ्यो। केही नै छैन भने पनि अब मर्निङ वाकमा निस्कने होइन, अहिले अब केही नै छैन भने पनि तिन तले घरको माथिल्लो तलामा बस्नुहुन्छ नि तलर माथि सिँढी, यदि घुँडा खराब छैन स्वास्थ्यले दिया छ भनेदेखि तलर माथि 10 चोटि गर्न पऱ्यो। शारीरिक व्यायाम चाहियो, हाम्रो स्वास्थ्य भनेको शरीर चलिरहे स्वस्थ हुन्छ, मन नचले स्वस्थ हुन्छ, मनलाई नचलाउने कोसिस गर्नु पऱ्यो। त्यसका लागि सरल किसिमका ध्यानका विधिहरू गर्नु पऱ्यो,
अहिले त हामीसँग प्रविधि छ, युट्युबमा गएर ध्यानका विधिहरू सरल विधि हेर्न सकिन्छ, अङ्ग व्यायामहरू जोरिन चलाउन जोइन्ट एक्सर्साइजहरू हेर्न सकिन्छ, सरल किसिमका श्वास प्रश्वासका व्यायाम गर्न सकिन्छ। केही जो गर्न नपाए पनि लामो गहिरो श्वास लिने छोड्ने गरे पनि हाम्रो फोक्सोको श्वास फेर्ने दर बढ्छ, जसले अत्याधिक अक्सिजन मिल्छ, प्राण तत्व शरीरमा बढ्न थाल्छ। अब यो कोरोना भाइरसको लक्षणहरूमा एउटा सास फेर्न असजिलो हुने पनि हो, त्यो असजिलोलाई घटाउन पनि यसले कहीँ न कहीँ मद्दत गर्छ। यसरी हामीले दैनन्दिन जीवनलाई व्यस्तता र मस्ततामा बिताउनु पर्यो, यसलाई पीडाका दृष्टिले हेर्न भएन, थुनिन्न पर्यो, कहिले फुस्किन पाइएला, पुलिसले त्यो चोक काट्यो म त निस्किहाल्छु भनेर सोच्ने मान्छे त्यो आफ्नो आत्मघाती पनि हो, समाजघाती पनि हो, त्योभन्दा बदमास मान्छे अहिले कोही होइन भन्ने हामीले बुझ्न पनि जरुरी छ। अब अहिले अघि डाक्टर साहब भनिहाल्नुभयो कि मानिस समूहमा बस्ने प्राणी हो, होइन? अब अहिले अलिकति डिस्टेन्स मेन्टेन गरौँ। अब भनिहाल्नु भयो डाक्टर साहबले कि तल र माथि गरे पनि हुन्छ, हार्मोनियम बजाए पनि हुन्छ, स्वस्थ रहने मस्त रहने होइन, जसरी भित्र आफूलाई एकदम आफ्नोलाई चलायमान भन्ने। तर अब अहिले वैज्ञानिक युगको पनि कुरा आयो, अहिलेको स्थितिमा हेर्ने हो भने आमा एकातिर, छोराछोरी एकातिर, श्रीमान अर्कोतिर मोबाइलमा बसेर चाहिँ नि आफ्नो लागेको कुराहरू हेर्ने मात्रै चलन छ नि, यसले कता लैजान्छ डाक्टर पोखरेल? यो त अत्यन्तै घातक छ। हामीले ठिक उपयोग गर्न नजान्ने हो भने कुनै पनि कुराले, आगो बिनाहरू जीवन सम्भव छैन नि, त्यही आगो चुलोमा हुँदासम्म राम्रो हो, तर छानामा पुग्यो भने त राम्रो होइन नि त, हो यो कुरा हामीले बुझ्न जरुरी छ। र अहिले हामीले जुन मोबाइलहरू या इन्टरनेटको प्रयोग भनौँ न, इन्टरनेटले दिएका हाम्रा यान्त्रिक व्यवस्थाहरू यी नभई नहुने कुरा हुन्, तर यसलाई हामीले गलत प्रयोगतिर लग्यौँ भने, मिसयुज गऱ्यौँ भने यसले हामीलाई भयावह स्थिति ल्याउँछ। यो त्यति मात्रै होइन, यहाँले जुन कुरा भनिरहनु भएको छ यसले मनोशारीरिक दुष्प्रभाव विश्वभरि ल्याइसकेका छ, साइकोसोमेटिक सिन्ड्रोमहरू देखिन थालेका छन्, शरीर र मनका मा आएका विभिन्न किसिमका लक्षणहरू हाम्रा घातक स्वास्थ्य समस्यातिर लैजान प्रेरित गरिरहेका छन्। यो कुरामा सजगता चाहिन्छ। यो त यति भेग विषय हो, एक दिन कुनै दिन हामी यसैमाथि बसेर चर्चा गरौँला भन्दाखेरि, अब यो किसिममा बस्दाखेरि होइन मानसिक सन्तुलन भन्छ हाम्रो डिप्रेस्ड हुने, डिप्रेसनमा जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ डाक्टर पोखरेल? त्यो एकदमै धेरै छ। किन धेरै छ भन्दाखेरि, एक किसिमले हामीले आजका दिनसम्म एडिक्सन भनेको ड्रग्स हो, अरू लागु औषधि हो भनेका छौँ नि, त्यो होइन। कुनै पनि चिज एडिक्सन बन्न सक्छ। अहिले हरेक युवाका लागि मोबाइल एडिक्सन बनेको छ, हरेक साना बच्चाहरूका लागि चाउचाउरी चिजबल कुरकुरे एडिक्सन बनेको छ, यी पनि एडिक्सन हुन्। यी लतहरूले पनि हामीलाई एक दिन दुर्घटनातिर लैजान्छन्। यी कुरा प्रयोग गर्नुपर्छ जस्तो कति बेला भन्ने कुरा हामीले सोच्नुपर्छ। जस्तो उदाहरणको लागि भनौँ, हामीले दिनमा आधी घन्टा एक घन्टा हामी फेसबुकमा ट्विटरमा बसे पुग्ने हो कि, तर हामी के दिनभरि त मोबाइल बोकेर हिँडिरहनु पर्छ, त्यसैमा बाटोमा हिँड्दा पनि अगाडिको मान्छे ठोक्किएको पनि चाल नपाउने, पोलमा गएर टाउको ठोक्किएको पनि चाल नपाउने जस्तो जीवन जिउनु कतिसम्म घातक होला मानसिक र शारीरिक दृष्टिले। अर्कोतिर यो खालको जुन जीवन पद्धति बच्चाहरूमा बढिरहेछ, यसले यहाँले हेर्नुहोला, आउने 20 वर्ष पछिको बच्चाहरूमा बौद्धिक स्तर र वैज्ञानिक अनुसन्धान गर्ने त्यो सृजनशील मस्तिष्कको विकास चाहिँ अत्यन्त घटेर जानेछ यसले बच्चाहरूमा। हो अवश्य, जस्तो भन्थ्यो नि अब एउटा हाम्रो समयमा पनि थियो डाक्टर साहब, कमसेकम फिजिकल एक्सर्साइजहरू हो, गुच्चा खेल्न भए पनि निस्किन्थे, फुटबल खेल्न चाहिने बल बोकेर कति धेरै टाढा टाढासम्म गएर खेल्ने घन्टौँ खेलिन्थ्यो, आजकल बच्चाहरू बसेर चाहिँ एउटा घरमा होइन मोबाइलमा मात्रै रमाउने। अब त फुटबल पनि मोबाइलमा खेल्ने, बास्केटबल पनि मोबाइलमा खेल्ने दिन आयो नि त, होइन? यो त घातक हो, एकदमै घातक हो। हरेक बच्चा चौलमा जान सिक्न पर्छ, चौल भनेको मैले खेल्न सिक्न पर्छ भनेको, हाम्रा प्रयोगहरू गलत भयो भन्ने डाक्टर पोखरेलको कुरा आयो, होइन? हो अवश्य हो। हामीले के भन्दा कुनै पनि चिजलाई ठिक प्रयोग गरेनौँ भने, अघि भान्साको कुरा गर्नुभयो, भान्सामा हामीले गलत किसिमले प्रयोग गर्यो ठिक चिजलाई, राम्रो चिजलाई गलत किसिमले प्रयोग गर्यो भने त्यसरी नै बिगार गर्छ। त्यसै गरी वैज्ञानिक र आधुनिक कुरालाई पनि हामीले गलत किसिमले प्रयोग गऱ्यौँ भने त्यसले गलतै हुन जान्छ। त्यसमा एउटा उदाहरण मैले भर्खरको यहाँलाई राख्न चाहन्छु।
अब अहिले हामीले विश्वमा सबभन्दा विकसित भनेका स्वास्थ्यको क्षेत्रमा सबभन्दा ठुलो उन्नति गरेका चिकित्सा शास्त्रमा सबभन्दा ठुलो उन्नति गरेका टप फाइभ देशहरू आज कोरोनासँग लडिरहेछन् र यही स्थिति अगाडि गयो भने घुँडा टेक्ने हुन् कि भन्ने स्थिति आछ भनेपछि हामी कता गइरह रहेछौँ त अहिले हामीले अत्यन्त राम्रा चिल्ला सडकहरू निर्माण गऱ्यौँ अघि पनि मैले भने नि अत्यन्त राम्रा घरहरू निर्माण गऱ्यौँ एक ठाउँ धुलो छैन एक ठाउँ धुवा छैन निट एन्ड क्लिन छ राम्रा लुगा लाउन सिक्यौँ राम्रा होटलमा बसेर खान सिक्यौँ तर राम्रो स्वास्थ्यका बारेमा त सिकिन्छौँ नि त अहिले विश्वभरि हेर्ने हो भने गरिब देशमा भन्दा धनी देशमा कोरोनाको कहर भयावह भएर देखिएको छ यहाँ कहीँ न कहीँ त्यो आधुनिक जीवन पद्धति त्यो कहीँ न कहीँ उनीहरूले स्वीकारेको त्यो जीवन पद्धतिमा फेरि प्रकृति मानव केन्द्रित विकासतिर फर्किन जरुरी छ कि भन्ने कुरा अब विश्वभरिका मान्छेले सोच्न जरुरी छ बताइ अब मैले एकदम छुटकरीमा धेरै समय छैन डाक्टर पोखरेल एकदम छोटोमा सोध्न चाहे कि अब अहिले जुन हामी आइसोलेटेड भएर बसेका छौँ होइन लकडाउनको स्थितिमा छौँ यो यो चिज ठिक हो होइन यसरी नै बस्नु पर्ने यसलाई यसलाई यसरी नै लैजानुपर्छ यो इन्टरनेसनल प्र्याक्टिस पनि हो प्रकृति प्राकृतिक चिकित्सा र योगले पनि यही भन्छ होइन प्राचीन कालदेखि नै यो व्यवस्था थियो यहाँले आयुर्वेदका प्राचीन ग्रन्थ योगका प्राकृतिक चिकित्साका उठाएर हेर्नुभयो भने स्वस्थ रोग लाग्न सक्ने सम्भावित र रोग लागिसकेकाहरूलाई छुट्टा छुट्टै राखेर उपचार गर्ने व्यवस्था पनि थियो र लकडाउन पनि थियो तिमी जहाँ छौ त्यहीँ स्थिर बन र त्यो रोगलाई फैलिन नदेऊ भन्ने कुराहरू पनि थियो यी विभिन्न कुराहरू त्यो बेलादेखि नै थिए र अहिले त्यसको आधुनिक संस्करण हामीले प्रयोग गरेको हो अहिले त्यसैले यो अत्यन्त राम्रो हो यो गर्नै पर्छ र यसलाई मैले फेरि खालि 14 दिन बसे पुग्छ भन्दिनँ यो अझै बढाउनु पर्छ यसलाई हो अझ भन्ने हो भने त मैले अब त्यो गइसकेको कुरालाई दोहोऱ्याउनु राम्रो होइन यदि हामी अहिले जुन टाइममा लकडाउन गऱ्यौँ त्यो एकदमै राम्रो भयो त्योभन्दा एक हप्ता अगाडि हामी लकडाउन गर्न सकेको भए अहिले सायद 0 केस हुन्थ्यो हामीसँग धन्यवाद डाक्टर हरि पोखरेल दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो वरिष्ठ विशेषज्ञ योग एवं प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेल भन्दै हुनुहुन्थ्यो स्वस्थ रहौँ मस्त रहौँ आफ्नो अहिले लकडाउनको समयमा सृजनशील कार्यहरूलाई उजागर गरौँ हो दशमिन्त अहिले लकडाउनको समयमा हामीले यो चिजलाई अँगालेर जान सक्यौँ भने हामी लकडाउनको बेलामा घरमै बसेर यस्ता कुराहरू गर्न सक्यौँ भने यो समयमै स्टप हुनेछ तर यसलाई उल्लङ्घन गऱ्यौँ भने यो एक्सपान्ड भएर जानेछ तपाईँ हाम्रो हातमा छ यसलाई स्टप या कोरोना भाइरसलाई स्टप गर्ने रोक्ने या यसलाई फैलिन दिन एक्सटेन्ड गर्ने हस् त आजको इमेज विशेषको समय समाप्त भइसक्छ आगामी हप्ता पुनः अर्को विषय लिएर उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार